हेलो एभ्रिवान, वेलकम टु द च्यानल यु क्यान स्टडी एब्रोड। र म क्यानाडाको बारेमा कुरा गरिरहेको छु होइन। प्रिभियस भिडियोहरूमा पनि तपाईँले हेर्न सक्नुहुन्छ र प्लेलिस्ट पनि स्टडी इन क्यानाडा फ्रम नेपाल तपाईँले हेर्न सक्नुहुन्छ। सो अब यो आजको भिडियो भनेको जसले चाहिँ अब भिजा लगाएर बसेको छन् होइन, जसको चाहिँ नि अब भिजा छ पासपोर्टमा अलरेडी र जो चाहिँ अब क्यानाडा जान खोजिरहेको छ उहाँहरूको लागि स्टेप बाई स्टेप प्रोसिडियर अब के गर्ने त भन्दाखेरि त्यो छ। अब सबभन्दा पहिले क्वारेन्टाइन प्लान है। अब कोभिड-19ले गर्दाखेरि अब यत्रो तहसमस भयो। क्वारेन्टाइन प्लान 14 डेको क्वारेन्टाइन प्लानमा तपाईँले अब बस्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले के गर्नु पर्यो भनेदेखि यदि त्यो कुरा कि कलेजले भनेको हुन्छ कि चाहिँ तपाईँले आफैले चाहिँ बुक गराउनुपर्छ होइन। सो म्याक्सिमम कलेजले इन्स्ट्रक्सन दिएको हुन्छ, त्यो इन्स्ट्रक्सन अनुसारले कति पे गर्ने हो, कसरी गर्ने हो चाहिँ सबै तपाईँले स्टेप बाई स्टेप गर्नुहुन्छ। त्यो क्वारेन्टाइन प्लानको सबै तपाईँले फर्म भरिसक्नुभयो, तपाईँले पेमेन्ट पनि गरिसक्नुभयो भनेदेखि तपाईँलाई चाहिँ अब एउटा लेटर जस्तो आउँछ। त्यो लेटर चाहिँ आफूले राख्नुपर्ने हुन्छ है पिडिएफको, किनभनेदेखि त्यो लेटर तपाईँले पछि उता जाँदाखेरि चाहिँ देखाउनु पर्ने हुन्छ। र अर्को कुरा के छ भनेदेखि तपाईँले पिसिआर टेस्ट है, अब तपाईँले पिसिआर टेस्ट 3 दिनसम्मको भनौँ न 3 दिनभित्रको पिसिआर टेस्ट पनि गराएर जाँदाखेरि एकदम नै राम्रो र यो जानै पर्ने छ, यो गर्नै पर्छ है। तपाईँले 3 दिनसम्मको 3 दिनभित्रको भनौँ न त्यहाँ क्यानाडा पुग्नेलसम्म चाहिँ 3 दिनको हुनुपर्छ। यो पिसिआर टेस्ट तपाईँले गराएर त्यो रिपोर्ट लिएर जानु होला। र त्यो रिपोर्ट लिएर गइसकेपछि अब अर्को के हुन्छ भने तपाईँ 14 डेको क्वारेन्टाइनमा बस्नुहुन्छ, त्यो प्लानमा बस्नुहुन्छ। त्यसपछि तपाईँले त्यही अनुसारको अनलाइनबाट तपाईँले पनि हेर्न सक्नुहुन्छ। एकोमेन्डेसन तपाईँको साथीभाइ कोही हुनुहुन्छ भनेदेखि उहाँको नम्बर लिएर तपाईँले चाहिँ नि सबै अगाडि बढ्न सक्नुहुन्छ। अब त्योभन्दा अगाडि यहाँबाट त लाग्यो, सबै चिज भयो, पिसिआर टेस्ट पनि भयो, क्वारेन्टाइनमा बस्नको लागि सबै कुराहरू भयो। अब के गर्ने भन्दाखेरि एउटा एप्लिकेसन नभुल्नु होला, एराइभ क्यान भन्ने जुन एउटा एप्लिकेसन छ त्यो एप्लिकेसन आफूले इन्स्टल गरेर त्यसमा सबै आफ्नो डिटेल्सहरू भन्नुपर्ने हुन्छ। त्यो पनि नभुल्नु होला, त्यो एकदम नै इम्पोर्टेन्ट कुरा हो है। त्यो भइसकेपछि अनि बल्ल तपाईँ ट्राभल गर्ने हो, डिपार्चर गर्ने हो है यहाँबाट। सो अब तपाईँ जानुभयो, गइसकेपछि त्यहाँनिर तपाईँको के हुन्छ भनेदेखि त्यो इमिग्रेसनको मान्छेले त्यहाँनिर तपाईँ जहाँ पुग्नुहुन्छ एयरपोर्टमा पुग्नुहुन्छ, पुगिसकेपछि त्यहाँ चाहिँ यो यहाँ किन आएको, के हो पर्पोजहरू होइन, त्यो सबै कुराहरू सोध्छ। र त्यो क्वेसनको एन्सर चाहिँ आफूले अगाडिदेखि नै वेल प्रिपेयर भएर जानु। तपाईँ कुन कोर्सको लागि आउनुभएको, तपाईँ कति वर्षको लागि बस्नलाई आउनुभएको, र यति कुरो याद राख्नु होला। जस्तै अब त्यहाँ गएर चाहिँ नि म 2 वर्ष बस्छु त्यसपछि पनि म बस्छु भन्ने तरिकाको इन्टेन्सन नगर्नु होला। म यहाँ पढ्न आएको, म राम्रोसँग पढ्छु अनि त्यसपछि म फर्किन्छु भन्ने तरिकाले कुरा मिलाउनु होला है। यो कुरा पनि एकदम नै जान्नुपर्ने बुझ्नुपर्ने कुरा छ, किनभनेदेखि स्टडी पर्मिट जुन छ नि त्यो तपाईँले जुन पाउनु भएको जुन छ नि त्यो पाउनु भएको स्टडी पर्मिट भनेको यो टेम्पोररी हो। र जब तपाईँ त्यहाँ क्यानाडाको त्यहाँ पुग्नुहुन्छ नि, जब तपाईँ अब क्यानाडामा उत्रेर तपाईँले चाहिँ त्यहाँनिर इमिग्रेसनको मान्छेसँग चाहिँ तपाईँ कुरा गर्नुहुन्छ नि, त्यसपछि उसले जुन त्यसपछि चाहिँ नि त्यो कन्फर्मेसन गर्ने ओरिजिनल स्टडी पर्मिटको त्यो कन्फर्मेसन चाहिँ नि त्यहाँ पाउने हो। त्यो कारणले गर्दा यो टेम्पोररी हो है, याद गर्नु होला स्टडी पर्मिट। त्यही कारणले गर्दाखेरि यो कुराहरू सबै एकदमै विचार गर्नु होला। र त्यहाँ भइसकेपछि 14 डे क्वारेन्टाइनमा बस्नुभयो, त्यसपछि अब तपाईँले हाउजिङहरूको प्लानहरू के छ तपाईँले पहिलेदेखि नै अब बुकिङ गराउनु भएको छैन। यदि छैन भनेदेखि अगाडिदेखि नै रिसर्च गर्नु। मैले पहिले पनि भने रिसर्च गर्न नभुल्नु, त्यो रिसर्च गरेर चाहिँ नि तपाईँ जानु होला। र अब त्यसपछि जागिर कसरी पाउने है, सबभन्दा मेन समस्या भनेको जागिरको छ है। अब त्यो जागिर कसरी पाउने भन्दाखेरि अब लेबरहरूको जागिरहरूको लागि त समस्या छैन, त्यो धेरै नै भइरहेको हुन्छन् है। त्यो बाहेकको अब नर्मल सबभन्दा अब आफूले जे पाउँछ त्यो गर्ने हो होइन। तैपनि तपाईँले जागिरको लागि अनलाइन पोर्टल तपाईँले हेर्न सक्नुहुन्छ है। सो अब क्यानाडाको टन्नै अनलाइन पोर्टलहरू छ, त्यो हेर्नुहोस्। क्यानाडा जब्सहरू छ त्यो हेर्नुहोस्। त्यो बाहेकको पनि तपाईँले ग्लास डोरदेखि लिएर इन्डिडदेखि लिएर तपाईँको लोकल त्यहाँको कुन छ होइन, जस्तै ओन्टारियो जानुहुन्छ भनेदेखि अब ओन्टारियो जब्सहरू हेर्नुहोस् हो, त्यस्तो चाहिँ तपाईँले गुगलमा सर्च गरेर हेर्न सक्नुहुन्छ। र अब त्यो जागिरहरू त्यसरी पनि हेर्न सक्नुहुन्छ। अर्को चाहिँ एउटा रिफरेन्स चाहिन्छ, त्यही कारणले गर्दाखेरि गएर त्यहाँ गइसकेपछि साथी बनाउन चाहिँ नभुल्नु, राम्रोसँग साथी बनाउनुहोस्। त्यो साथी पहिलेदेखि नै काम गरिरहेको पढिरहेको साथीहरूले चाहिँ नि रिफरेन्स दियो भनेदेखि तपाईँलाई जागिर पाउन एकदम नै सजिलो हुन्छ। सो थ्याङ्क यू सो मच फर टुडे एन्ड डोन्ट फर्गेट टु सब्सक्राइब द च्यानल होइन। यो मैले इन्फर्मेसन एकदम नै इम्पोर्टेन्ट टिप्सहरू दिएको हो क्यानाडा जानेहरूको लागि जसको चाहिँ भिजा लागिसकेको छ। सो त्यही भएर यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। र तपाईँको जो साथीहरू हुनुहुन्छ जो चाहिँ अब क्यानाडा उड्न खोजिरहनु भइरहेको छ उहाँहरूलाई चाहिँ यो सबै भिडियोहरू सेयर गर्नु होला। सो थ्याङ्क यू सो मच एन्ड आई विल सी यु इन नेक्स्ट एपिसोड।